नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई। हामी आज बीबीएस फर्स्ट इयर अन्तर्गतको माइक्रो इकोनोमिक्स भन्ने सब्जेक्ट लिएर आएका छौं र हामी त्यसमा पनि आज एनालाइसिस अफ कन्ज्युमर बिहेभियर भनेर च्याप्टर 4 नम्बरको बारेमा हामी न्यूमेरिकल प्रब्लम लिएर आइपुगेका छौं है। हेर्नुस्, हामीले च्याप्टर नम्बर 4 मा एनालाइसिस अफ कन्ज्युमर बिहेभियरको एउटा न्यूमेरिकल प्रब्लम लिएर आछौं। हामी एकदम एक्जामलाई फोकस गरिरहेका छौं र हामीले न्यूमेरिकल प्रब्लमतिर हामी अगाडि बढिरहेका छौं र हामी तपाईलाई क्वेशन बैंकबाट एउटा क्वेशन लिएर आइपुगेका छौं। हामीले बजेट लाइन तयार पार्ने हामीले क्वेशन लिएर आइपुगेका छौं। हाम्रो 2074 क्वेशन नम्बर 16 मा आएको क्वेशन टियु एक्जामको फाइनलमा सोधेको क्वेशन 2074 मा सोधेको क्वेशन हामी लिएर आएका छौं है। क्वेशन हेर्नुस्, तपाईले हामीलाई क्वेशन दिएको छ। हेर्नुस्, हामीलाई क्वेशनमा भनेको छ। हेर्नुस्, सपोज प्राइस अफ कमोडिटी एक्स इज ₹100। कमोडिटी एक्स को प्राइस हामीलाई दिएको छ 100। हामीले गिवनमा त्यही दिएछौं। प्राइस अफ कमोडिटी एक्स इज इक्वल टु Px इज इक्वल टु 100 एन्ड प्राइस अफ द कमोडिटी y इज ₹50। प्राइस अफ द कमोडिटी y, कमोडिटी y को चाहिँ प्राइस हामीलाई Py इज इक्वल टु 50 दिएको छ है। एन्ड अ कन्ज्युमर हैज ₹2000 टु स्पेन्ड पर मन्थ अन गुड एक्स एन्ड गुड y। र त्यो कन्ज्युमरसँग चाहिँ गुड एक्स र गुड वाइ मा चाहिँ खर्च गर्नको लागि उसँग जम्मा ₹2000 छ अरे। एउटा महिनाको लागि पर मन्थको लागि ₹2000 छ अरे। त्यसैले त्यो भनेको उसको मनी इन्कम हो अथवा उसँग अवेलेबल भएको बजेट हो। ठीक छ, उसँग यो भएको बजेट हो है। अब हामीलाई यति दिएको छ र ए नम्बरमा सोधेको छ स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्यान्ट। कन्ज्युमरको बजेट कन्स्ट्यान्ट हामीले स्केच गर्नु भनेको छ। ठीक छ, भनेको कन्ज्युमरको बजेट हामीले निकाल्नु भनेर हामीलाई कन्ज्युमर बजेट निकाल्नु भनेर भन्दै छ है। इक्वेसन अफ बजेट लाइन और बजेट कन्स्ट्रेन्ट हाम्रो Px into Qx plus Py into Qy is equal to budget हुन्छ, budget B। ठीक छ, प्राइस अफ कमोडिटी x into क्वान्टिटी अफ कमोडिटी x plus Py प्राइस अफ y into क्वान्टिटी अफ कमोडिटी y equal to बजेट हुन्छ। भनेको यही बजेटले चाहिँ जम्मा दुईटा भएको प्राइस र क्वान्टिटीलाई दुईटा वस्तु प्राइस एक्स र वाइ दुईटा वस्तु हामीसँग छ। दुईटा एक्स र वाइ को प्राइस यति पर्छ भने पछाडी हाम्रो यो टोटल बजेट चाहिँ केमा खर्च गर्नु पर्यो? प्राइस कतिवटा क्वान्टिटीको लागि एक्स को क्वान्टिटी कतिवटा छ, एक्स को क्वान्टिटीलाई एक्स को प्राइसले मल्टिप्लाई गर्दाखेरि एक्स वस्तुमा लाग्ने टोटल खर्च निस्किन्छ। त्यसैगरी वाइ को क्वान्टिटी गुड्स वाइ को क्वान्टिटी कति छ र गुड्स वाइ को क्वान्टिटीलाई हामीले गुड्स वाइ को प्राइस मल्टिप्लाई गर्दाखेरि हाम्रो वाइ वस्तुमा लाग्ने टोटल खर्च निस्किन्छ। अनि यो दुईटा एक्स र वाइ मा गर्ने टोटल खर्च इक्वल टु हाम्रो बजेट अथवा इन्कम हुनुपर्छ। जे हाम्रो यसको इक्वेसन हुन्छ Px प्राइस अफ कमोडिटी x इन्टु क्वान्टिटी अफ कमोडिटी x प्लस प्राइस अफ कमोडिटी y अथवा गुड्स y इन्टु क्वान्टिटी अफ कमोडिटी y इक्वल टु बजेट हुनुपर्छ अथवा इज इक्वल टु इन्कम हुनुपर्छ है। इन्कम भनेको बजेट। ठीक छ, और हाम्रो कति हुन्छ Px भनेको 100 Qx प्लस Py भनेको 50 Qy इक्वल टु बजेट हाम्रो 2000 हुनु पर्यो। हाम्रो यो बजेट इक्वेसन हो। बजेट इक्वेसन यसलाई आइदिने। ठीक छ, अब ध्यान दिनुस्, हामीलाई क्वेशनले भनेको छ स्केच द कन्ज्युमर्स बजेट कन्स्ट्यान्ट। कन्ज्युमर को बजेट कन्स्ट्यान्ट हामीले स्केच गर्नु छ, खिच्नु छ। ठीक छ, कन्ज्युमर्स बजेट कन्स्ट्यान्ट स्केच गर्नु भनेको छ भनेको कन्ज्युमर्स बजेट को रेखा तयार पार्नु पर्छ। स्केच भनेको हामीले रेखा तयार पार्नु पर्छ, रेखाचित्र बनाउनु पर्छ। ठीक छ, ग्राफ बनाउनु पर्छ। अब हेर्नुस्, हामीलाई यदि इक्वेसन निकालिसके पछाडी अब यसलाई हामीलाई बजेट इक्वेसन यो भयो अथवा बजेट लाइन निकाल्नु भन्नु भने हामीले यति निकाल्छौं। ठीक छ, अब हामीलाई अर्को के हुन्छ अथवा b इज इक्वल टु यति भयो। अर्को हामीलाई बजेट लाइन स्केच गर्दाखेरि चाहिँ हामीले के चाहिन्छ भने यसलाई हामीले रेखाचित्रमा ग्राफमा देखाउनु पर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला हामीले ग्राफ तयार गर्नको लागि एकचोटी
बाउन्ड्री लाइन निकाल्नु पर्ने हुन्छ। स्केचको लागि बाउन्ड्री लाइन हो। कन्ज्युमर स्पेन्ड अल अफ हिज आर हर इन्कम on goods X, commodity X। all income चाहिँ उसले commodity X मा खर्च गर्यो भने income on commodity X सबै अथवा commodity Y सबै income चाहिँ उसले commodity Y मा मात्रै खर्च गर्ने भने चाहिँ उसले भएको 2000 चाहिँ एकचोटी Y मा मात्रै खर्च गर्नु पर्यो एकचोटी है। हामीले बाउन्ड्री लाइन रेखा तयार पार्नको लागि चाहिँ ठीक छ, एकचोटी Y मा मात्रै खर्च गराउने, अर्कोचोटी X मा मात्रै खर्च गराउने। इफ द कन्ज्युमर स्पेन्ड्स अल अफ हिज अर हर इन्कम अन कमोडिटी Y मा मात्रै खर्च गराउने भने हामीले QX = 0 मान्नु पर्छ। ठीक छ, QX किन भने हामीले सबै 2000 पैसा Y मा मात्रै खर्च गराउने भन्दा क्वान्टिटी X मा त खर्च गराउनु भएन हैन। क्वान्टिटी X खर्च नगर्नको लागि क्वान्टिटी X = हामीले 0 मान्नु पर्छ एकचोटी। ठीक छ, अब हामीले यो इक्वेसनमा क्वान्टिटी X = 0 भयो भने भनेको क्वान्टिटी X मा खर्च गरेन भने अब यो हामीले पुरै 2000 Y मा मात्रै खर्च गर्छौं। अब हामीले क्वान्टिटी X = 0 मानेका छौं भने अब क्वान्टिटी Y = के हुन्छ हेर्नुस् त, X को ठाउँमा 0 भयो भने 100 * 0 गर्दा यहाँ 0 हुन्छ, यो 0 भयो। हाम्रो बाँकी रहन्छ 50 QY = 2000 रहन्छ। अब QY क्वान्टिटी Y = 2000 बजेट डिवाइड बाइ 50 रुपैयाँको दरले खर्च गर्नु पर्यो हामीले क्वान्टिटी Y मा। ठीक छ, X मा हामीले खर्च नगरिसकेपछि Y मा एक 50 रुपैयाँ गोटाको हामीले प्राइस भएको कति Y क्वान्टिटी किन्छौं त, Y को क्वान्टिटी कति हामीले खर्च गर्छौं, कतिवटा क्वान्टिटीको लागि यो बजेट पुरै गर्छौं हामीले त्यो निकाल्ने हो यसमा। त्यसको लागि हामीले के गर्छौं, 2000 हाम्रो बजेटलाई यो क्वान्टिटी Y को प्राइसले डिवाइड गरिदिनुस्, आयो 5 2 5 चौको 20 5 चौको 20 शून्य काट्यो 40 युनिट भनेपछि यदि हामीले X को क्वान्टिटी X ठाउँमा 0 राखे क्वान्टिटी X हामीले खर्च गरेन र क्वान्टिटी Y मात्रै खर्च गरिने भयो भने Y मात्रै खर्च गर्ने भने क्वान्टिटी Y 40 युनिट हामी उपभोग गर्ने रहेछौं। कन्ज्युमरले 40 युनिटको लागि खर्च गर्ने रहेछ। ठीक छ, 2000 बजेट। फेरि अर्को स्टेप फर फेरि अर्को स्टेप है, इफ कन्ज्युमर स्पेन्ड्स all of his or her income on commodity X सबै इन्कम चाहिँ उसले कमोडिटी X मा खर्च गरेर अथवा गुड्स X मा खर्च गर्यो भनेपछि यसमा मात्रै खर्च गर्यो भने यसमा मात्रै खर्च गर्ने भने फेरि हामीले क्वान्टिटी Y = 0 मान्नु पर्छ, किनभने Y मा खर्च गर्न पाइएन है। ध्यान दिनुस्, त्यसको लागि हामीले क्वान्टिटी Y = 0 मान्ने, किनभने यसमा खर्च नगर्ने, अब सबै 2000 क्वान्टिटी X मा खर्च गर्ने। यसको ठाउँमा 0 माने भने यो क्वान्टिटी Y 0 भइहाल्यो हाम्रो। QX क्वान्टिटी X = 2000 बजेट डिवाइड बाइ X को प्राइस 100 छ, डिवाइड गरिदिनुस्। क्वान्टिटी X को लागि निकाल्दा 2000 बजेट डिवाइड बाइ X को प्राइसले डिवाइड गरिदिने। हामीले Y को निकाल्दाखेरि पनि 2000 डिवाइड बाइ Y को प्राइसले डिवाइड गरेका थियौं। ठीक छ, यसो गर्दा हाम्रो आयो कति 20 युनिट हो, यो भयो 20 युनिट खर्च गर्ने रहेछ। ल हामीलाई एक नम्बरको स्केच बनाउनको लागि है, बजेट स्केच तयार पार्नको लागि हाम्रो यो बजेट लाइन बजेट इक्वेसन छ, यसलाई हामीले बजेट स्केच तयार पार्नको लागि हामीले पहिला एकचोटी X मा मात्रै खर्च गरेर अर्कोचोटी Y मा मात्रै खर्च गरेर कति चाहिँ क्वान्टिटीको लागि उपभोग गर्न सक्छ हामीले त्यो निकाल्नु पर्यो। कति युनिट हामीले खरिद गर्न सक्छ त्यो बजेटले, त्यो हामीले निकाल्ने। ठीक छ, अब यति भइसकेपछि तपाईले ग्राफ बनाउने है त। Y = 40 छ, X = 20 छ, Y = 40 X = 20 छ। ल यति पहिला सक्दिनुस्,
हामीले ग्राफ एकछिनमा बनाउला है त। ग्राफ एकछिनमा बनाउला, पहिला यति सकिदिउँ है। अब बी नम्बरमा के सोध्यो हेर्नुस् त क्वेशन। बी नम्बरमा के सोध्यो? बी नम्बर हेर्नुस् त, हामीले बी नम्बरमा सोधेको छ assume that he split his income equally between x and y। यदि उसको इन्कम चाहिँ x र y मा बराबर उसले विभाजन गरिदिने हो भने है, खण्डीकरण अथवा विभाजन गरिदिने हो भने, सो वेयर द कन्ज्युमर्स इन्ड्स अप अन द बजेट कन्स्ट्यान्ट। कन्ज्युमर्स को बजेट कन्स्ट्यान्ट चाहिँ कहाँ हुन्छ अरे है, त्यो हेर्नु पर्यो हामीले। अब यहाँ हेर्नुस्, बी मा भन्नु, इफ द कन्ज्युमर if the consumers split his or her income equal on x and y, x र y मा इक्वल चाहिँ उसले स्प्लिट विभाजन गरिदियो, बराबर बाँडिदियो भने then budget for x is equal to 2000 divided by 2 is equal to 1000 रहन्छ, अनि budget for y equal to 2000 divided by 2 is equal to 1000 रहन्छ। x र y दुईटैको लागि बजेट हाम्रो 1000 रहन्छ। अब यदि हामीले त्यो टोटल 2000 बजेटलाई चाहिँ दुई भागमा बराबर x र y लाई बाँडिदिसके पछाडि हाम्रो बजेट 1000 रहने भयो प्रत्येकको लागि हो। अब क्वान्टिटी x इज इक्वल टु 1000 ले क्वान्टिटी x को लागि 1000 भयो भने क्वान्टिटी x इज इक्वल टु हाम्रो 1000 डिवाइड बाइ क्वान्टिटी x को प्राइस कति छ 100 गर्दिने 10 युनिट आउँछ। क्वान्टिटी y इज इक्वल टु 1000 डिवाइड बाइ प्राइस 50 छ इज इक्वल टु 20 युनिट आउँछ। यो कसरी आयो भन्दाखेरि बजेट डिवाइड बाइ प्राइस, Q इज इक्वल टु क्वान्टिटी इज इक्वल टु बजेट डिवाइड बाइ प्राइस गरेर आयो। ठीक छ, यसमा पनि x को बजेट डिवाइड बाइ x को प्राइस, x को y को बजेट डिवाइड बाइ y को प्राइस गरेर हाम्रो यति आयो। ठीक छ, अब ध्यान दिनुस्, यदि भइसक्यो छ नि हामीलाई क्वेशनले के सोधेको हेर्नुस् त, बी नम्बर हेर्नुस्, हामी बी नम्बरमा छौं। एज्युम दैट द स्प्लिट इज हिज हर इन्कम इक्वली बिट्विन x एन्ड y, x र y मा इक्वली गर्यो भने सो वेयर द कन्ज्युमर्स इन अप अन द बजेट कन्स्ट्यान्ट, बजेट कन्स्ट्यान्ट कहाँनिर इन्ड हुन्छ अरे भनेको बजेट इक्विलिब्रियम कहाँनिर हुन्छ भनेर भन्दैछ। बजेट लाइनको इक्विलिब्रियम कहाँ हुन्छ भनेर हामीलाई भन्दैछ। द consumer ends up at equilibrium point E1, first equilibrium point, equilibrium है यो equilibrium point E1 at E1 for 10 unit of X and 20 unit of Y, which 10 unit of X and 20 unit of Y, which are shown on following figure। जसलाई तलको फिगरबाट देखाइएको छ। अब हामी यसको फिगर बनाइदिउँ है त। यहाँ 0 राख्दिनुस्, यसलाई x राख्दिनुस्, यता y राख्दिनुस्, यतापटि x पट्टि गुड्स x राख्दिनुस्, y पट्टि गुड्स y राख्दिनुस् है। अब ध्यान दिनुस्, हाम्रो अघिको ए नम्बरमा x र y कति कति पोइन्टमा हाम्रो आएको छन्। x सबै हामीले सबै इन्कम x र y लाई खर्च गर्दाखेरि, सबै इन्कम x लाई खर्च गर्दाखेरि, सबै इन्कम हामीले y लाई मात्रै खर्च गर्ने भने y 40 युनिट आएको छ। सबै इन्कम हामीले x मा मात्रै खर्च गर्ने भने x इज इक्वल टु 20 युनिट आएको छ। त्यसको लागि ध्यान दिनुस्, हामीले यो पोइन्ट अब लाइन कति कतिको तान्ने, यसको भ्यालु कहाँसम्म राख्ने, कत्रो राख्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। त्यसको लागि तपाईले ध्यान दिनुस्, हामीलाई जस्तै y पट्टिको भ्यालु अहिले यहाँ 40 छ, x पट्टिको 20 छ, y पट्टिको भ्यालु यहाँ 40 छ।
तर हामीलाई क्वेशन नम्बर सी मा फेरि अर्को भनिदिएको छ क्वेशन नम्बर सी मा हाम्रो बजेट चाहिँ डबलले इन्कम डबल बढाइदिने भनेको छ है सी मा चाहिँ हाम्रो बजेट चाहिँ 2000 बढाएर 2000 देखि 4000 बढाउँदाखेरि चाहिँ के इफेक्ट पर्छ भनेर क्वेशन नम्बर सी मा सोधिदिएको छ त्यसको लागि हाम्रो यो लाइन भ्यालु अझै बढ्ने हुन्छ त्यसैले y 40 त यहाँ हामीले अलि बढी बनाइदिने है जस्तै 20 40 60 80 म 100 सम्मको बनाइदिन्छु यसको भ्यालु अलि कमै छ 10 20 30 40 50 60 70 म यहाँसम्म राखिदिएँ है यो 100 सम्म किन पुर्याएको 80 सम्म 70 सम्म किन पुर्याएको यो एकछिनमा आउँछ अब ध्यान दिनुहोस् हाम्रो अघिको ए नम्बरको इक्वेसनमा हाम्रो कति आएको छ याक्सको पोइन्ट हेर्नुहोस् है यहाँ y = 40 युनिट आएको छ याक्स = 20 युनिट आएको छ त्यसलाई पनि हामीले बजेट लाइनमा यहाँ खिचिदिनुस् y = हाम्रो कति छ 40 युनिट y भनेको यतापट्टि गुड y भनेको 40 युनिट र याक्स भनेको हाम्रो 20 युनिट छ ठीक छ यो दुईटा लाइन जोड्दिनुस् एउटा यहाँसम्म क्लियर ए नम्बरको हामीले रेखा तान्दियौ यो पोइन्टलाई तपाईले ए दिनुस् पोइन्ट यो पोइन्टलाई बी दिनुस् अर्को बी नम्बरमा क्वेशन के भनेको छ भने कन्ज्युमरले चाहिँ हाम्रो उसको स्प्लिट चाहिँ इन्कम चाहिँ स्प्लिट गरेर याक्स र वाइ मा खण्डीकरण गरेर बराबर बाँडिदियो भने हाम्रो उसको चाहिँ कन्ज्युमर्सको इन पोइन्ट कति हुन्छ भन्छ कन्ज्युमर्सको इन पोइन्ट कहाँ हुन्छ भनेर भनेको छ कन्ज्युमरको इन पोइन्ट निकाल्दाखेरि हामीले इक्विलिब्रियम निकाल्नु पर्छ इक्विलिब्रियम फर 10 युनिट अफ याक्स एन्ड 20 युनिट अफ वाइ याक्सको 10 युनिट र वाइ को 20 युनिटमा हाम्रो इक्विलिब्रियम हुन्छ जडे याक्सको 10 युनिट भनेको यहाँ वाइ को 20 भनेको यहाँ यो दुईटा जोडिदिने चाहिँ यो हाम्रो इक्विलिब्रियम पोइन्ट भयो बी नम्बरको जुन हाम्रो स्प्लिट हामीले आधी आधी बाँडिसके पछाडी हाम्रो याक्सको भागमा 10 युनिट वाइ को भागमा 20 युनिट आयो र आधी आधी बाँडिसके पछाडी त्यसको हाम्रो इन अफ पोइन्ट कहाँ हुन्छ भनेको छ याक्स र वाइ को हाम्रो इन अफ पोइन्ट भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट निकाल्ने इक्विलिब्रियम पोइन्ट भनेको यहाँ आयो यो फर्स्ट बजेट लाइन 2000 लाई बाँड्दाखेरि आधी आधी बाँड्दाखेरि हाम्रो 20 पोइन्ट चाहिँ हाम्रो इन पोइन्ट भनेको यहाँ भयो यसलाई भन्छ इक्विलिब्रियम पोइन्ट ठीक छ यसलाई इक्विलिब्रियम पोइन्ट ई भन्दिने 10 र 20 मा है अब तपाईले ध्यान दिने ल हाम्रो बी नम्बरको पनि हाम्रो यहाँ ग्राफमा देखाइयो अब क्वेशन नम्बर सी मा जानुस् हामीलाई सी नम्बरमा के भनेछ भने इफ इन्कम अफ द कन्ज्युमर राइज फ्रम 2000 टु 4000 2000 बाट 4000 भयो भने स्केच न्यू बजेट लाइन भनेछ नयाँ बजेट लाइन बनाउने गरे अब हाम्रो बजेट लाइनको हाम्रो के हुन्छ भन्दाखेरि बजेट लाइन = प्राइस अफ याक्स इन्टु क्वान्टिटी अफ याक्स प्लस प्राइस अफ वाइ इन्टु क्वान्टिटी अफ वाइ इक्वल टु हाम्रो बजेट लाइन हुन्छ बजेट हुन्छ प्राइस अफ याक्स भनेको याक्सको प्राइस हाम्रो 100 दिएको छ 100 छ इन्टु क्वान्टिटी याक्स 100 क्यु याक्स प्लस प्राइस अफ वाइ भनेको 50 छ 50 इन्टु क्वान्टिटी वाइ इक्वल टु बजेट 4000 छ यति बनाइदियो एउटा हाम्रो इक्वेसन आई भयो अर्को बजेट लाइन हुने भयो ठीक छ अब यसलाई पनि स्केच द बजेट लाइन भन्छ न्यू बजेट लाइन स्केच गर्नु भनेको छ है नयाँ बजेट लाइन खिच्नु गरे अब यसको लागि फर बाउन्ड्री लाइन निकाल्ने कति लाइनमा पास हुन्छ यो ध्यान दिनुस् यसको काम ओन गुड्स वाइ यदि कन्ज्युमरले सबै इन्कम उसको गुड्स वाइमा मात्रै त कमोडिटी वाइमा खर्च गर्यो भने कमोडिटी वाइमा मात्रै खर्च गर्नु पर्यो भने हामीले याक्स = के मान्नु पर्यो क्वान्टिटी याक्स = 0 मान्नु पर्यो किनभने वाइमा मात्रै स्पेन्ड गर्ने हो भने त याक्समा त हामीले स्पेन्ड गर्न पाइएन क्वान्टिटी याक्स 0 मान्दिने त्यस्तो बेलामा क्वान्टिटी याक्स 0 मान्दिने अनि क्वान्टिटी वाइ इक्वल टु हुन्छ टोटल बजेटलाई वाइ को प्राइस 50 ले डिवाइड गरिदिने है 5 8 40 भनेपछि 5 8 40 80 युनिट आयो फेरि इफ consumer spends
all of his income on goods tax. सबै इन्कम गुड्स ट्याक्समा खर्च गर्ने हो भने स्पेन्ड गर्ने हो भने गुड्स ट्याक्समा मात्रै हाम्रो स्पेन्ड गर्ने भयो भने यहाँ मात्रै स्पेन्ड गर्ने भयो भने क्वान्टिटी वाइज 0 पार्नुपर्छ हामीले हैनजी क्वान्टिटी वाइ इज इक्वल टु 0 किनभने एक्समा मात्रै स्पेन्ड गर्ने भयो भने त क्वान्टिटी वाइ त किन्नै पाइएन नि त यसमा स्पेन्ड गर्नै पाइएन यसमा मात्रै सबै एकचोटि गर्नु पर्यो हैनजी क्वान्टिटी वाइ इज इक्वल टु 0 गर्ने भने हाम्रो यहाँ भ्यालु कुनै पनि खर्च गर्नु पर्दैन टोटल बजेट इज इक्वल टु क्वान्टिटी एक्स इक्वल टु 4000 डिवाइड बाइ टोटल बजेट डिवाइड बाइ एक्सको प्राइस 100 गरिदिनुस् आयो 40 युनिट ठीक छ जी 480 युनिट र 40 युनिट हुने रहेछ y 80 युनिट क्वान्टिटी y इज इक्वल टु 80 युनिट भनेको क्वान्टिटी y इज इक्वल टु गुड्स y यता छ 80 युनिट क्वान्टिटी एक्स को हुन्छ 40 युनिट यो दुईटा लाइन स्केच गरिदिनुस् यहाँ स्केच गरिदिनुस् दुईटा लाइन अब यसलाई दिएको छ भने यसलाई A1 दिनुस् यसलाई B दिएको छ भने B1 दिनुस् न्यू बजेट लाइन आयो ठीक छ हाम्रो यति आयो सी नम्बरको यो सल्भ भयो है अब डी नम्बरमा जानुस् अब ध्यान दिनुस् डी नम्बरमा जाऊ हामी डी नम्बरको लागि है सी नम्बर हाम्रो बजेट लाइन यो छँदै छ यो न्यू बजेट लाइन यति भयो है अब डी नम्बरमा जानुस् डी नंबर में डी में इफ कंज्यूमर स्प्लिट हिज इनकम इक्वली फर गुड एक्स एंड गुड वाई यदि कंज्यूमरले चाहिँ उसको इनकमलाई चाहिँ गुड एक्स र गुड वाईमा इक्वली बाँडिदियो भने इक्वली स्प्लिट गर्नु भनेको बाँडियो भने हाम्रो के हुन्छ बजेट फर देन लेख्नुस् देन त्यसपछि बजेट फर एक्स इज इक्वल टु जम्मा हाम्रो न्यू बजेट लाइन न्यू बजेट हाम्रो 4000 भएको 2000 बाट न्यू बजेट 4000 भएको थियो 4000 डिवाइड बाइ 2 इज इक्वल टु 2000 र बजेट फर y इज इक्वल टु पनि हाम्रो 4000 डिवाइड बाइ इक्वली बाड्दाखेरि हाम्रो 2000 आउँछ दुईटालाई बराबरी नै हामीले बाड्छौं ठीक छ अब त्यसपछि अब दुईटैलाई हामीले बराबरीले हामीले खर्च गर्ने भयो भने एकचोटी हामीले सी नम्बरमा पुरै एकचोटी x लाई एकचोटी y लाई पुरै खर्च गरेर हामीले त्यसको लाइन तानिसक्यौं अब यसमा चाहिँ हामीले भनेको छ हामीलाई इक्वली बाँड्दिने हो भने जम्मा भएको बजेटलाई दुईटामै बराबर खर्च गरिदिने हो भने अब यसलाई पनि 2000 यसलाई पनि 2000 खर्च गरिन्छ जी क्वान्टिटी x इज इक्वल टु बजेट अफ x डिवाइड बाइ प्राइस अफ x यो फर्मुला लाउँदा पनि भयो तर डाइरेक्ट तपाईले बजेट अफ एक्स को हाम्रो 2000 छ डिवाइड बाइ प्राइस अफ एक्स भनेको हाम्रो एक्स को प्राइस कति दिएको छ 100 रुपैयाँ दिएको छ आयो तपाईको रुपीज 20 युनिट आयो 20 युनिटमा स्पेन्ड गर्ने रहेछ त्यसैगरी क्वान्टिटी y इज इक्वल टु बजेट अफ y डिवाइड बाइ प्राइस अफ y बजेट अफ y पनि हाम्रो 2000 नै हो डिवाइड बाइ प्राइस अफ y भनेको हाम्रो 50 छ y को प्राइस हेर्नुस् हामीलाई क्वेशनमा 50 दिएको छ भने चाहिँ हाम्रो 40 युनिट ठीक छ अब हामीलाई क्वेशनले के सोधेको थियो हेर्नुस् त हामीलाई क्वेशनले सोधेको थियो हामीलाई क्वेशनले के सोधेको छ भन्दाखेरि assume that he again split total budget equally on two goods दुईटा गुड्समा इक्वली हामीले स्प्लिट गर्यो भने so where the consumers ends up on the new budget constant कहाँनिर एन्ड अप हुन्छ भने चाहिँ न्यू बजेट कन्स्टेन्ट कहाँनिर इक्विलिब्रियम हुन्छ भनेर हामीले सोधेको है the consumer end of the consumer end of 8 point the consumer end of 8 point अब यहाँ पनि इक्विलिब्रियम अघि पनि आयो यहाँ पनि इक्विलिब्रियम फेरि आउने हो अहिलेको इक्विलिब्रियम इलाई हामीले जुन दिएको थियौं पोइन्ट यसलाई e1 दिनुस्
अहिलेको 0.8.E2 equilibrium 2 point for quantity X Qx is equal to 20 unit and Qy is equal to 40 unit. Quantity X is equal to 20 unit र quantity Y is equal to 40 unit मा चाहिँ इन्ड अप हुने रहेछ अथवा इक्विलिब्रियम हुने रहेछ। यो बराबरी खर्च गर्दाखेरि 4000 रुपैयाँ हाम्रो बजेटलाई बराबरी खर्च गर्दाखेरि X 20 युनिट र Y 40 युनिटको लाइनमा यो इक्विलिब्रियम हुने रहेछ। End of 8.E2 for quantity X is equal to 20 unit and quantity Y is equal to 40 unit of new budget line कति A1 and B1 यता हुने रहेछ which are shown on following figure जसलाई following figure मा देखाइएको छ। भने पछाडी इक्विलिब्रियम हाम्रो इक्विलिब्रियम पोइन्ट अर्को निकाल्नु पर्ने भयो। क्वान्टिटी X is equal to 20 युनिट क्वान्टिटी X is equal to हाम्रो 20 युनिट हो भने X is equal to चाहिँ हाम्रो X भनेको त छ 20 युनिट र यो 20 युनिट र Y is equal to हाम्रो 40 युनिट जी Y is equal to 40 युनिट भनेको यो सिधाको पोइन्ट यहाँ र X सिधाको पोइन्ट X सिधा 20 को पोइन्ट यहाँ यसरी अर्को पोइन्ट हाम्रो यहाँनिर हाम्रो लाग्ने भयो यो पोइन्टमा। ठीक छ ध्यान दिनुस् यो पोइन्टमा हाम्रो लाग्ने भयो है त। यसलाई भन्दिनु यो इक्विलिब्रियम पोइन्ट 2 इक्विलिब्रियम पोइन्ट 2 भयो। ठीक छ ध्यान दिनुस्। अब यो दुईटा लाइन हाम्रो जोडिदिने यो दुईटा जुन हाम्रो पोइन्ट जाने हाम्रो इक्विलिब्रियम पोइन्ट आएको छ। अब यो दुईटा लाइनलाई जोड्दिनुस्। यो दुईटा लाइनलाई जोड्ने रेखालाई भन्छ हाम्रो अब यो देखाउने लाइनलाई भन्छ हाम्रो आईसीसी कर्व। आईसीसी भनेको हाम्रो इन्कम कन्जम्सन कर्व आम्दानी उपभोग रेखा भन्छ इन्कम कन्जम्सन कर्व भनेपछि हामीले यो क्वेशनलाई जम्मी यसरी सल्भ गर्नुपर्छ है। अब तपाईले यो ग्राफ बनाउन जस्तै ABCD चारवटा क्वेशन सोधेछ चारवटा क्वेशन सोधिसकेपछि अन्तिममा ग्राफ बनाउन पनि भयो अथवा ग्राफ बनाउँदै बाँकी भएकोलाई मुनि गर्दै लाँदा पनि भयो। तपाईले जसरी गर्दा पनि भयो एकदम बुझेर गर्नु होला। यो 2074 मा क्वेशन नम्बर 10 मा सोधेको TU को फाइनल एक्जामको क्वेशन हो। हामी यो च्याप्टरसँग सम्बन्धित अन्य भिडियोहरु पनि लिएर आउने नै छौं। त्यो 3 दिनसम्मको लागि हामी अहिले बिदा हुन चाहन्छौं। हस्त नमस्ते।